नमस्कार सम्पूर्णमा। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृत अन्तर्गतको एकाइ 3मा रहेको 3.6 सार्वजनिक नीति निर्माण प्रक्रिया र विश्लेषण अन्तर्गत पार्ट 2मा सार्वजनिक नीति निर्माणको बारेमा चर्चा गर्नेछौँ। सार्वजनिक नीति निर्माण प्रक्रिया र सार्वजनिक नीति विश्लेषण सम्बन्धी छलफल गर्नेछौँ। सार्वजनिक नीति भनेको के हो, यसको महत्त्व के छ, सार्वजनिक नीति र कानुनमा के फरक छ भन्ने कुरा हामीले पार्ट 1मा गऱ्यौँ। अब हामी पार्ट 2मा चाहिँ सार्वजनिक नीति निर्माणका बारेमा छलफल गर्नेछौँ। सार्वजनिक नीति निर्माण भनेको समस्याको पहिचान गरी उपयुक्त विकल्पहरूको विकास र विश्लेषण गरी नीति तर्जुमा गर्ने प्रक्रिया हो, अर्थात् नीति बनाउने प्रक्रिया हो। सार्वजनिक नीति कसरी बनाउने भन्ने कुराहरू हामी यसमा छलफल गर्छौँ। यसले राज्यको गतिविधिहरूलाई निश्चित मापदण्डमा सुसञ्चालन र सुव्यवस्थापनका लागि मार्गदर्शन दिन्छ। राज्यको गतिविधिहरूलाई चाहिँ निश्चित मापदण्डमा सुसञ्चालन र सुव्यवस्थापनका लागि मार्गदर्शन दिन्छ। जति पनि नीति नेपाल सरकारले बनाउँछ, अब नीतिको विरोध अर्थमा हेर्ने भने चाहिँ हामीलाई थाहा छ, संविधानबाट लिएर योजना, बजेट, कार्यक्रमहरू पनि नीति अन्तर्गत नै पर्छन्। त्यही भएर राज्यका गतिविधिहरूलाई चाहिँ निश्चित मापदण्डमा सुसञ्चालन र सुव्यवस्थापनका लागि यसले मार्गदर्शन गर्छ भनेर हामी भन्न सक्छौँ। यसले चाहिँ त्यस्तो उको लागि चाहिँ मार्गदर्शन गरेर हुन्छ। सुसञ्चालनको लागि र सुव्यवस्थापनको लागि। अब हामी अर्को स्लाइडतर्फ लागौँ। सार्वजनिक नीति निर्माणमा के प्रक्रियाहरू, के स्टेपहरू पर्छन् भने एउटा नीति तर्जुमा पहिलो त, त्यसपछि नीति विश्लेषण आयो, त्यसपछि नीति कार्यान्वयनसम्मका सबै क्रियाकलापहरू यसमा समेटिन्छन्। यो राज्यका अख्तियार प्राप्त निकायद्वारा सामूहिक आवश्यकता र परिवर्तनलाई ध्यानमा राखी जनताप्रतिको दायित्व पुरा गर्ने उद्देश्यले तयार पारिन्छ। जनताप्रतिको जुन दायित्व हुन्छ त्यो पुरा गर्ने उद्देश्यले चाहिँ यो तयार गरिन्छ, जसले राजनीतिक, आर्थिक र सामाजिक निर्णयहरूलाई समेत प्रतिबिम्बित गर्छ। यसले चाहिँ राजनीतिक निर्णय, सरकारका आर्थिक निर्णय, सामाजिक निर्णय सबैलाई चाहिँ यसले प्रतिबिम्बित गरेर आउँछ। अब सार्वजनिक नीति निर्माण गरिनुका कारण के हुन् त? सार्वजनिक नीति निर्माण गरेको कारण के हो? सबभन्दा पहिलो, सबभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ जनइच्छा, जनताका आकाङ्क्षा पुरा गर्नको लागि यो नीति तर्जुमा गरिन्छ। संविधानको मर्म र आदर्शतालाई व्यवहारमा उतार्न, संविधानले जे भनेको छ, संविधानको मर्म के हो, संविधानको आदर्श के हो, त्यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि नीति बनाइन्छ। संविधानमा पनि विभिन्न, जस्तो राज्यका निर्देशक सिद्धान्त र राज्यका नीतिहरूमा चाहिँ विभिन्न नीतिहरूको व्यवस्था गरिएको छ। अब त्यो कुरालाई संविधानमा त राखियो, तर व्यवहारमा उतार्नको लागि हामीले के गर्नु पऱ्यो? तिनलाई तर्जुमा गर्नु पऱ्यो। राजनीतिक दल र घोषणापत्रहरू, राजनीतिक दलका घोषणापत्रहरूलाई कार्यान्वयन गर्नमा ल्याउन, राजनीतिक दलले विभिन्न राजनीतिक दलले घोषणापत्रहरू जारी गरेका हुन्छन्, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि हाम्रो त्यो तपाईँको सार्वजनिक नीति बनाइन्छ। अर्को, राज्यका प्रतिबद्धताहरूलाई पुरा गर्न, राज्यका प्रतिबद्धताहरू पुरा गर्नु परे पनि त्यो चाहिँ गरिन्छ। राज्यका प्रतिबद्धताहरू हुन्छन् त्यो पुरा गर्नलाई पनि। राज्यका सामूहिक मुद्दाहरूलाई उचित सम्बोधन गर्न, अब कन्टेम्पोरेरी इस्युजहरूलाई चाहिँ उचित सम्बोधन गर्नुको लागि पनि सार्वजनिक नीति ल्याइन्छ। जस्तो अब अहिलेको जस्तो उसमा चाहिँ हामीले आर्थिक वृद्धि बढाउनु पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो? पर्यटन सम्बन्धी चाहिँ कार्यक्रमहरू ल्याउनु पऱ्यो, पर्यटन सम्बन्धी प्रवर्धन गर्ने कार्यक्रमहरू ल्याउनु पऱ्यो, कृषिलाई यान्त्रिकीकरण गर्ने कार्यक्रम ल्याउनु पऱ्यो, नीति ल्याउनु पऱ्यो। यो सामूहिक मुद्दाहरूलाई उचित सम्बोधन गर्न पनि नीतिले सहयोग गर्छ। अर्को छ सन्धि, सम्झौता, तपाईँको अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको पालना गर्न, सन्धि, सम्झौता वा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको पालना गर्न पनि। जस्तो कुनै सन्धि वा सम्झौताले चाहिँ यस्तो गर भनेर नेपाललाई चाहिँ पक्ष राष्ट्र छ भने केही कुरा चाहिँ गर भन्छ भने त्यो हाम्रो एउटा दायित्व हुन्छ कि त्यो सम्बन्धी नीति बनाउने हामीले। अर्को चाहिँ मूल्य र सिद्धान्तहरूलाई आत्मसात गर्न, मूल्य र सिद्धान्तहरूलाई चाहिँ आत्मसात गर्न पनि यो चाहिँ नीति बनाइन्छ। अब यहाँनिर हामीले हेर्नुपर्ने के हो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनअनुसार राज्यको दीर्घकालीन सोच र सङ्कल्पहरूको निर्माण र व्यवहारिक कार्यान्वयन सुनिश्चित गर्न विभिन्न कारणहरूले चाहिँ नीति निर्माण गरिन्छ।
अब सार्वजनिक नीति निर्माणका सिद्धान्तहरू हेरौँ। सार्वजनिक नीति निर्माणका चाहिँ केही सिद्धान्तहरू छन्। ती सिद्धान्तहरू के हुन् तीलाई हेरौँ एक एक गरी। सबभन्दा पहिलो छ राजनीतिक प्रणालीको सिद्धान्त। राजनीतिक प्रणालीको सिद्धान्त सिद्धान्तले के भन्छ भने राजनीतिक नेतृत्वले प्रतिबद्धताहरू पुरा गर्दा सार्वजनिक नीति तर्जमा हुन्छ भनेर भन्छ राजनीतिक प्रणालीको सिद्धान्तले। त्यसै गरी अर्को छ हाम्रो जनचासो जनहितको सिद्धान्त। जनहितलाई सर्वोपरि मान्दै सार्वजनिक नीतिको तर्जुमा र कार्यान्वयन गरिन्छ भनेर भनिन्छ। एउटा अर्को तपाईँको सिद्धान्त भयो। सीमित विवेकशीलताको सिद्धान्त। यसले चाहिँ के भन्छ भने साधन स्रोत संस्कृतिजन्य पक्ष र आर्थिक विषयमा आधारित नीति तर्जुमा गर्दा यी कारणहरूले नीति प्रभावित हुने मान्यता राख्दछ सीमित विवेकशीलताको सिद्धान्तले। अर्को चाहिँ हाम्रो अभिवृद्धिको सिद्धान्त। अभिवृद्धिको सिद्धान्तले चाहिँ विगतका नीतिहरूको वृद्धि गर्ने मान्यता राख्छ तर आमूल परिवर्तनमा सहायक हुँदैन। यो अभिवृद्धिको सिद्धान्तले के भन्छ भने जस्तो पोहोर साल मानौँ बजेटमा तपाईँको 2% चाहिँ ट्याक्स बढाइयो भने यो पनि 2% बढाउने, पोहोर साल चाहिँ तलब बढाइयो भने यो पालि पनि त्यही हिसाबले चाहिँ तलब बढाउने, वा त्योभन्दा 2% बढाएको छ भने तलब 3% बढाउने, 5% बढाउने नीतिमा चाहिँ काम गरिन्छ। त्यही भएर यसलाई अभिवृद्धिको सिद्धान्त भनेको थ्योरी अफ इन्क्रिमेन्ट। विगतका नीतिहरूमा चाहिँ अलि वृद्धि गर्ने मान्यता हो। यसमा विगतका नीतिहरू जो थिए त्योमा चाहिँ अलि वृद्धि गर्ने मान्यता राख्छ यसले। अब वर्गीय हितको सिद्धान्त छ। वर्गीय हितको सिद्धान्तमा चाहिँ कमजोर वर्गको वर्गीय हितको सिद्धान्तमा चाहिँ कमजोर वर्गको नीतिमा पहुँच नहुने हुँदा उनीहरूको हितका लागि चाहिँ उनीहरूको हितमा चाहिँ नीति निर्माण गर्नु आवश्यक छ। अब वर्गीय हितको सिद्धान्त अन्तर्गत चाहिँ कमजोर वर्गको लागि नीति बनाइन्छ भन्ने कुरा हो। त्यसै गरी पद्धति सिद्धान्त हेर्नेमा चाहिँ नीति निर्माण प्रक्रिया लगानी र प्रतिफलको रूपमा प्राप्त हुन्छ। यो चाहिँ एउटा नीति निर्माण प्रक्रिया लगानी र प्रतिफलको रूपमा चाहिँ यो एउटा पद्धति बनेको हुन्छ भन्ने सिद्धान्त हो यो चाहिँ। अब अर्को चाहिँ विशेष वर्ग हितको सिद्धान्त भनेको चाहिँ राज्यको विशेष वर्गलाई लाभ दिने प्रयोजनका लागि सार्वजनिक नीति तर्जुमा हुन्छन् भन्ने, जस्तो वर्गीय हितको सिद्धान्त जस्तै भयो। सामाजिक मूल्यको सिद्धान्त भन्नाले चाहिँ सामाजिक जीवनका आदर्शता र मान्यतालाई संरक्षण गर्न नीति तर्जुमा गरिन्छ भन्ने सिद्धान्त हो यो। त्यसै गरी समूह सिद्धान्त भनेको चाहिँ राज्यमा विभिन्न समूहको प्रतिस्पर्धाबाट नीति निर्माण हुने तर्क प्रस्तुत गर्छ। यसले चाहिँ ग्रुप थ्योरी भन्छ, चाहिँ विभिन्न समूहको प्रतिस्पर्धाबाट चाहिँ एउटा नीति बन्छ भनेर भन्छ। कन्फ्लिक्टबाट पनि नीति बन्छ। सार्वजनिक नीति निर्माणमा प्रशासनको भूमिका। अब प्रशासनको के भूमिका छ भन्ने कुरा आयो। अब प्रशासनले पहिलो के गर्छ, विशेषज्ञ सेवा प्रदान गर्ने काम गर्छ, तथ्याङ्क र सूचना उपलब्ध गराइदिन्छ, साधन स्रोतको अनुमान र व्यवस्थापन गर्ने काम गर्दछ, संस्थागत सहयोग गर्ने, नीति प्रभावको मूल्याङ्कनमा सहयोग गर्ने, मौजुदा कानुनको जानकारी गराउने, जनशक्ति र सक्षमताको अनुमान गर्ने, कति जनशक्ति छ त्यसको अनुमान गर्ने, अन्तर्राष्ट्रिय सन्दर्भको विश्लेषण गरी सूचना प्रदान गर्ने, यस्तो कामहरू गर्न सक्छ। अब सार्वजनिक नीति जुन छ त्यो निर्माण प्रक्रियातर्फ लाग्नुहोस्। सार्वजनिक नीति निर्माण गर्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ समस्याको पहिचान गरिन्छ। के कारणले हामी नीति बनाउँदैछौँ, त्यो नीति बनाउनुको पछाडिको कारण के हो, समस्या के हो, त्यसको पहिचान गरिन्छ। नीति बनाउनका लागि के मुद्दाहरूमा सम्बोधन गर्नुपर्छ भनेर समस्या पहिचान गर्न आवश्यक छ। त्यसपछि अब विकल्पको खोज गरिन्छ, कस्ता कस्ता विकल्पहरू अपनाएर त्यो समस्यालाई समाधान गर्ने भनेर विकल्पको खोज गरिन्छ र विकल्प विकास गरिन्छ। पहिचान गरिएका समस्याहरूको समाधानका लागि विभिन्न विकल्पहरूको विकास गर्नुपर्छ भन्छ। अब त्यसपछि समस्याको विश्लेषण र विकल्प निर्माण। यसमा चाहिँ समस्याको विशेषता र त्यसको प्रतिकूलताहरूलाई मध्यनजर गर्दै समाधानका विकल्पहरूको निर्माण गर्नुपर्छ। अब यसमा चौथोमा छ हाम्रो विकल्पको विश्लेषण। प्रत्येक विकल्पको हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। उपलब्ध विकल्पहरूको राम्रा र नराम्रा पक्षको विश्लेषण गरेर कुन विकल्प सान्दर्भिक छ भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामीले कुन विकल्प उपयुक्त छ भनेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। विकल्पको चयन, सबैभन्दा प्रभावकारी विकल्पको चयन गर्नुपर्छ। त्यसपछि विकल्पको चयनमा चाहिँ सबैभन्दा
राम्रो विकल्पको चाहिँ चयन गर्नुपर्ने, सिलेक्ट द बेस्ट क्राइटेरिया, अल्टरनेटिभ भन्छ नि। त्यसपछि चाहिँ सार्वजनिक नीतिको निर्माण र 6औँ स्टेपमा चाहिँ सार्वजनिक नीतिको निर्माण हुन्छ। चयन गरेको विकल्पको, अब यसमा चाहिँ चयन गरेको विकल्पको आधारमा नीति बनाउने क्रममा निम्नलिखित तत्त्वहरू समावेश गर्नुपर्छ भन्छ। अब विकल्पको आधारमा नीति बनाउने क्रममा निम्नलिखित तत्त्वहरू समावेश गर्नुपर्छ भन्छ। कस्तो तत्त्वहरू छ हेरौँ है। यसमा चाहिँ हाम्रो के आउनु पऱ्यो सार्वजनिक नीति भन्दाखेरि, दीर्घकालीन सोच आउनु पऱ्यो, नीतिको उद्देश्य आउनु पऱ्यो, नीतिको लक्ष्य, नीतिको रणनीति, नीतिलाई कार्यान्वयन गर्नुको लागि कार्यनीति, संस्थागत व्यवस्था के छ, कार्यान्वयन गर्नुको लागि कार्यक्रमहरू के हुन्, कार्यान्वयन गर्ने निकाय वा अधिकारीहरू को हुन्, कार्यान्वयनको कार्ययोजना के रहेको छ, अनुगमन कसरी हुने हो, मूल्याङ्कन, पृष्ठपोषण, सबै कुरा चाहिँ खुलाइन्छ। सार्वजनिक नीति निर्माणमा संलग्न निकायहरू, अब सार्वजनिक नीति निर्माणमा चाहिँ कस्ता कस्ता निकायहरू संलग्न हुन्छन् भन्ने कुरा हो यहाँ चाहिँ। अब चाहिँ सबभन्दा बढी संलग्न हुने निकाय भनेको चाहिँ कार्यपालिका र व्यवस्थापिका, यी दुई निकायहरू। नीति बनाउने भन्ने कुरा चाहिँ व्यवस्थापिकाले आउँछ, तर अहिलेको समयमा हेर्ने भने चाहिँ धेरैजसो नीतिहरू चाहिँ कार्यपालिकाले नै बनाइरहेको हुन्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, कानुन मन्त्रालय, अन्य विषयगत मन्त्रालय, राष्ट्रिय योजना आयोग, तपाईँको नेपाल कानुन आयोग, सरकारी कार्यालयहरू, स्थानीय निकायहरू, विकास समितिहरू, यी चाहिँ कानुन नीति निर्माणमा संलग्न निकायहरू भए। अब सार्वजनिक नीतिको विश्लेषण के हो भन्नेतर्फ लाग्यौँ। सार्वजनिक नीतिको विश्लेषण भनेको सार्वजनिक नीतिको उपयुक्तताको परीक्षण हो। उपयुक्त छ कि छैन, सुइटेबिलिटीको परीक्षण हो यो। सार्वजनिक नीति उपयुक्त छ कि छैन भनेर चाहिँ परीक्षण गरिनु नै सार्वजनिक नीतिको विश्लेषण हो। यो एक अन्वेषणात्मक, अनुसन्धानात्मक र विश्लेषणात्मक कार्य हो। यसमा विगतका नीतिहरूको समीक्षा गरी प्रस्तावित नीतिमा, अब प्रपोज्ड जुन पोलिसी छ त्योमा सुधारका लागि अनुसन्धान गरिन्छ र अपेक्षित सुधारका लागि सिफारिसहरू पनि प्रस्तुत गरिन्छ। नीति विश्लेषणले नीतिको प्रभाव के हुने हो, त्यसको व्यवहारिकता, सान्दर्भिकता कति छ, उपयुक्तता अध्ययन गर्ने कार्य गर्दछ। साथै भविष्यमा नीतिका प्रभावहरूको अनुमान पनि गर्छ। भविष्यमा चाहिँ त्यो नीतिको प्रभाव के हुने भन्ने त्यसको पनि अनुमान गर्दछ। अब सार्वजनिक नीतिको तपाईँ हामीले पक्षहरू हेरौँ, कस्तो कस्तो पक्षहरू सार्वजनिक नीतिमा रहेको छ त्यो कुरा हेरौँ। सार्वजनिक नीतिका पक्षहरूमा चाहिँ सबभन्दा पहिले चाहिँ जानकारी सङ्कलन गर्नुपर्ने हुन्छ हामीले। प्रस्तावित नीति र विगतका नीतिहरूको बारेमा जानकारी हासिल गर्नु, त्यसपछि नीतिको परीक्षण गर्नु पर्यो। प्रस्तावित नीति आर्थिक, सामाजिक र राजनीतिक दृष्टिकोणबाट उपयुक्त छ कि छैन भन्ने मूल्याङ्कन गर्नु र विगतका नीतिहरूको सफलता र असफलताको कारण पहिचान गर्नु चाहिँ यो नीतिको परीक्षण हो। त्यसपछि सिफारिसको कुरा आउँछ। प्रस्तावित नीतिमा सुधार गर्नुपर्ने पक्षहरू के छन्, कार्यान्वयनलाई प्रभावकारी बनाउने उपायहरू के हुन् र नीतिको अनुगमन र मूल्याङ्कनका लागि कस्तो संयन्त्र हुनुपर्छ भन्ने सुझावहरू दिनु। अब नीति विश्लेषणका तरिकाहरू, नीति विश्लेषण कसरी गर्ने भन्ने कुरा। सूचना सङ्कलन गरेर सबभन्दा पहिले आवश्यक सूचनाहरू सङ्कलन गर्ने र खोजी गर्ने नीति विश्लेषण गर्नको लागि। सूचना त हुनु पऱ्यो नि, सूचना पहिले के गर्ने, सङ्कलन गर्ने। सूचनाको प्रशोधन र विश्लेषण, सङ्कलित सूचनाहरूलाई प्रशोधन र विश्लेषण गरेर तथ्यपूर्ण जानकारी निर्धारण गर्ने। त्यसपछि चाहिँ निष्कर्ष, के गर्न उचित हुन्छ भनेर निष्कर्ष निकाल्ने, के गर्न उचित हुन्छ भनेर चाहिँ के गर्ने, निष्कर्ष निकाल्ने। चौथोमा छ सिफारिस। निष्कर्षलाई सुझावका रूपमा प्रस्तुत गर्दै नीतिमा सुधार गर्न वा आवश्यक परिवर्तनहरू गर्न सिफारिस गर्ने। सिफारिसमा के गर्नु पऱ्यो हामीले, निष्कर्षलाई सुझावका रूपमा प्रस्तुत गर्दै नीतिमा सुधार गर्न वा आवश्यक परिवर्तनहरू गर्न सिफारिस गर्ने। अब नीति विश्लेषक को हुन्, पोलिसीको एनालाइजर को हुन्, पोलिसीलाई कसले एनालाइज गर्छ भन्ने कुरा आयो यसमा। नीति विश्लेषणका ज्ञाता वा विज्ञहरूले नीति विश्लेषण गर्छन्। नीति विश्लेषणका जुन चाहिँ एक्सपर्टहरू छन्, स्पेसलिस्टहरू छन्, तिनले चाहिँ नीतिलाई विश्लेषण गर्छन्, अध्ययन गर्छन्। निम्नलिखित व्यक्तिहरू चाहिँ नीति विश्लेषणमा संलग्न हुन्छन्। विषय विशेषज्ञ, विषयको एक्सपर्ट, सब्जेक्ट एक्सपर्ट, नागरिक समाजका प्रतिनिधिहरू हुन सक्छन्, राजनीतिज्ञहरू पनि, पत्रकारहरू, सार्वजनिक प्रशासनका कर्मचारीहरू, गैर सरकारी संस्थाहरू, दात्री निकायहरू पनि हुन सक्छन्। अब नीति विश्लेषणका विचारणीय पक्षहरूको बारेमा हेरौँ। कस्ता कस्ता पक्षहरूमा चाहिँ नीतिलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ नीति बनाउँदाखेरि। नीतिमा चाहिँ राजनीतिक स्वीकार्यता, प्रस्तावित नीति राजनीतिक दृष्टिकोणबाट स्वीकार्य छ कि छैन भन्ने कुरा राम्रोसँग विश्लेषण गर्नुपर्छ। अर्को ध्यान दिनुपर्ने कुरा भनेको आर्थिक व्यवहारिकता।
नीति आर्थिक रूपमा व्यावहारिक र दिगो हुनुपर्छ, त्यसैले यसलाई मूल्याङ्कन गर्न आवश्यक छ। सामाजिक स्वीकार्यता, नीति समाजमा कसरी स्वीकार गरिनेछ र यसले सामाजिक दृष्टिकोणबाट के कस्ता प्रभावहरू पार्नेछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सामाजिक रूपमा, आर्थिक रूपमा, प्राविधिक रूपमा नीति स्वीकार्य छ कि छैन, व्यावहारिक छ कि छैन भन्ने कुरा विश्लेषण गर्नुपर्ने हुन्छ। अर्को प्राविधिक कार्यान्वयन योग्यता, तपाईँको टेक्निकल इम्प्लिमेन्टेबिलिटी भन्छौँ हामी यसलाई। प्राविधिक कार्यान्वयन योग्यता भनेको चाहिँ नीति प्राविधिक रूपमा कार्यान्वयन गर्न सकिने छ कि छैन भन्ने कुरा पनि अनिवार्य रूपमा विश्लेषण गर्नुपर्छ। अब कानुनी अनुपालनमा चाहिँ नीति कानुनी दृष्टिले लागू हुने र कानुनसँग मिल्ने हुनुपर्छ भन्छ यसले चाहिँ। अब नीति विश्लेषणको महत्त्व के हो, योभन्दा पहिले पनि हामीले धेरै कुराहरू पढिसक्यौँ। नीति विश्लेषण किन गर्नुपर्छ, नीतिलाई किन विश्लेषण गर्नु पऱ्यो, नीतिको उपयुक्तता किन जाँच्नु पऱ्यो, जनताको हितको रक्षा गर्नको लागि सबभन्दा पहिले। दोस्रो, भुल सुधार, विगतका गल्तीहरूलाई सच्याएर, विगतका नीतिहरूका गल्तीहरूलाई सच्याएर वाञ्छित नीतिहरूको विकास गर्न सहयोग गर्दछ। यसले भुल सुधार गर्नु पनि नीति विश्लेषणको महत्त्व छ। अर्को महत्त्वपूर्ण विषयहरूको समावेश, नीतिमा समावेश गर्नुपर्ने महत्त्वपूर्ण विषयहरूलाई विचार गरेर नीति निर्माणमा चाहिँ समावेश गर्न आवश्यक हुन्छ। संवेदनशीलता वृद्धि गर्नको लागि पनि नीति विश्लेषण गर्नै पर्ने हुन्छ। नीति निर्माताहरूलाई नीति निर्माणमा संवेदनशील बनाउन र आवश्यक सन्देशहरू प्रदान गर्न मद्दत गर्छ। अर्को छ पर्यावरणीय मूल्याङ्कन, सार्वजनिक नीतिको पर्यावरणीय पक्षको मूल्याङ्कन गरेर अपेक्षित नीतिहरूको सिफारिस गर्न सक्छ। पर्यावरणीय मूल्याङ्कनमा के हुन्छ भने सार्वजनिक नीतिको पर्यावरणीय पक्षको मूल्याङ्कन गरेर अपेक्षित नीतिहरूको सिफारिस गर्न सक्छ। कार्यान्वयनको पृष्ठपोषण, कार्यान्वयनको फिडब्याक पनि दिनुपर्ने हुन्छ। नीतिहरूको कार्यान्वयन योग्यताको मूल्याङ्कन गर्दै पृष्ठपोषण प्रदान गर्नमा सहयोग गर्दछ। विश्लेषण गऱ्यो भने चाहिँ कार्यान्वयनको पृष्ठपोषण पनि हामी दिन सक्छौँ। नीतिहरूको कार्यान्वयन योग्यताको मूल्याङ्कन गर्दै पृष्ठपोषण प्रदान गर्नमा सहयोग गर्दछ। उत्कृष्टता र सफलता, नीति निर्माताहरूलाई सफल र उत्कृष्ट नीति निर्माण गर्नमा सहयोग गर्छ। यदि हामीले नीतिलाई विश्लेषण गर्ने भने चाहिँ नीति भोलि गएर के हुने भयो, उत्कृष्ट हुने भयो, सफल हुने भयो। अर्को सार्वजनिक नीति निर्माणका समस्याहरू हेरौँ, कस्ता समस्याहरू रहेका छन्। सही आवश्यकता पहिचानको अभाव छ। सबभन्दा पहिले त आवश्यकता सही तरिकाले पहिचान गर्न नसक्दा प्रभावकारी नीति विकासमा बाधा उत्पन्न भएको छ। संस्थागत प्रयासको कमी छ। नीति निर्माणमा संस्थागत स्तरमा पर्याप्त प्रयास र सहकारीको अभाव छ। कमजोर सूचना व्यवस्थापन, आवश्यक सूचना व्यवस्थापनमा कमजोरीका कारण नीतिहरूमा दिगो निर्णय गर्न कठिनाइ उत्पन्न भएको छ। स्रोत साधनको अभाव छ। त्यसरी वस्तुनिष्ठ प्राथमिकता निर्धारणको अभाव छ। प्राथमिकता निर्धारण गर्दाखेरि चाहिँ अलि सब्जेक्टिभ भएर गरिरहेछ, अब्जेक्टिभ भएर गर्नु पऱ्यो, वस्तुनिष्ठ भएर गर्नु पऱ्यो। प्राथमिकताहरू वस्तुनिष्ठ रूपमा निर्धारण, वस्तुनिष्ठ भनेको तथ्यपरक रूपमा निर्धारण गर्न नसक्दा नीतिहरू प्रभावकारी हुँदैनन्। बाह्य चासोमा केन्द्रीकरण भएको छ। अर्को समस्या, मुलुकको वास्तविक आवश्यकता बाहेक अन्य चासोमा केन्द्रित भएर नीति तर्जुमा हुने गर्दछ। अर्को भविष्यपरक सोचको अभाव, दीर्घकालीन र भविष्यपरक दृष्टिकोणको कमीका कारण नीतिहरू दिगो हुँदैनन्। यी समस्याहरूलाई हामीले कसरी समाधान गर्ने त्यो तर्फ लागौँ। समाधानका उपायहरू के गर्नु पर्यो हामीले भने ती समस्याहरूलाई चाहिँ पोजिटिभ रूपमा लिनको लागि चाहिँ पोजिटिभ कुराहरू गर्नु पर्यो हामीले। यहाँ चाहिँ जो हामीले समस्यामा भनेको छ त्यसको चाहिँ पोजिटिभ कुराहरू गर्नु पर्यो। नीति निर्मातालाई जिम्मेवार बनाउने, नीति निर्माण गर्ने जुन छ मान्छे वा ग्रुप, त्यसलाई चाहिँ के गर्नु पर्यो, जिम्मेवार बनाउनु पर्यो। नीति निर्माणमा संलग्न व्यक्तिहरूलाई नीतिका प्रभाव र परिणामका लागि जिम्मेवार ठहरिने व्यवस्था गर्नुपर्छ। नीति परामर्श समितिको क्रियाशीलता, नीति परामर्श समितिलाई क्रियाशील वा सक्रिय बनाउनुपर्छ, जसले नीतिहरूमा समावेशिता र विविधता सुनिश्चित गर्न सहयोग पुर्याउँछ। निजी क्षेत्र र नागरिक समाजको संलग्नता हुनु पर्यो भन्छ। एउटा निजी क्षेत्र र नागरिक समाजको संलग्नता हुनु पर्यो भन्छ। अर्को सेवाग्राही र कर्मचारीको सहभागिता, दुईटैको सहभागिता हुनु पर्यो। अर्को सर्वोत्तम सहभागिता सुनिश्चित गर्ने, नीति तर्जुमामा सबै सरोकारवालाहरूको सहभागिता अनिवार्य बनाउनुपर्छ। अनुगमन र मूल्याङ्कन एकदम महत्त्वपूर्ण। प्रभावकारी कार्यान्वयनका लागि, नीति कार्यान्वयनका लागि नियमित अनुगमन र मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्नुपर्छ। नीति मूल्याङ्कनलाई प्रणालीका रूपमा प्रयोग, नीति मूल्याङ्कनलाई एक प्रणालीका रूपमा उपयोग गर्दै यसलाई अनिवार्य बनाउनुपर्छ भन्छ। नीति मूल्याङ्कनलाई चाहिँ हामीले प्रणालीका रूपमा एउटा लिनुपर्छ, सिस्टमका रूपमा लिनुपर्छ। कुनै पनि नीतिलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने धारणा हो। अनुसन्धानलाई परामर्श
को रूपमा नलिई अनिवार्य गर्नु, अनुसन्धानलाई चाहिँ परामर्शको रूपमा नलिई अनिवार्य गर्नु पर्यो भन्ने कुरा हुन्छ। नीति मूल्याङ्कनमा मितव्ययिता, दक्षता, समानता, उपयुक्तता, पर्याप्तता र जवाबदेहिता लगायतका मापदण्डको विकास गर्नुपर्छ। आजको लागि यति नै। म फेरि अर्को भिडियो ल्याउने छु। अब अर्को उसमा चाहिँ म सार्वजनिक सेवा बडापत्र 3.7 मा रहेको सार्वजनिक सेवा बडापत्रको बारेमा छलफल गर्नेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।